यो जिन्दगी बहुत अजिबको छ, बहुत कम्प्लिकेटेड छ। कतिलाई जिन्दगी समस्या समस्याको थुप्रो लाग्ने गर्छ त कतिलाई जिन्दगी खुसीको महासागर भन्ने गर्छ। कतिलाई यो एकपल्ट मिलेको जिन्दगी बोझ लाग्ने गर्छ, भारी पर्ने गर्छ त कतिलाई यो जिन्दगी कहिले अन्त्य नभइदियोस् जस्तो लाग्छ। कतिलाई एक दिन बिताउनको लागि पनि कष्टकर हुने गर्छ। कति व्यक्तिहरू थोरै समय मात्रै जिउँछन्, यति जिउँछन् तर दुनियाँमा यस्तो इम्प्याक्ट एउटा यस्तो पहिचान छोडेर जान्छ। तर हाम्रो वरिपरि कयौँ व्यक्ति सयौँ वर्ष जिएर पनि अर्थविहीन अस्तित्वहीन भएर जिउँछ। कतिलाई समयको महत्त्व हुँदैन, वास्ता व्यस्तै हुँदैन, तर कतिलाई यही समय करेन्सी बन्छ त कतिलाई यही समय आफ्नो सफलताको मेन सोर्स बन्छ। सो हेलो एभ्रीवन, इट्स मी आशिष राय, डाइरेक्ट सेलिङ डिस्ट्रिब्युटर, प्रमोटर एन्ड मोटिभेसनल स्पिकर। सो आज तपाईँहरू मास मेरो जिन्दगीको एक्सपिरियन्स रिसर्च र एनालाइसिसको बेसिसमा रहेर यो भिडियो बनाउँदैछु, जसले तपाईँहरू मेरो जिन्दगीलाई साँच्चीकै ड्रास्टिकली एन्ड ड्रामाटिकली चेन्ज ल्याउन सक्छ। आज हाम्रो हातबाट 2022 उम्किसकेको छ, छुटिसकेको छ। अब हामी चाहेर पनि 2022 सही बनाउन सक्दैनौँ, यो हाम्रो हातबाट उम्किसकेको छ। तर 2023 कस्तो बनाउने त्यो हाम्रो हातमा छ, त्यो हाम्रो चोइसमा छ। आज तपाईँहरूमा यस्तो 10 काम बताउनेछु जसले 2023 मिराकल इयर बनाउनेछ। त्यसैले यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। भनिन्छ बन्द प्यारासुट र बन्द दिमागको कुनै अर्थ हुँदैन, त्यसैले तपाईँको माइन्डलाई खुल्ला बनाएर हेर्नुहोस्। आजको यो 10 तपाईँको जिन्दगीलाई परिवर्तन गर्नेवाला छ। आउनुहोस् यो 10 टपिकको बारेमा कुराकानी गरौँ। नम्बर 1, आइडेन्टिफाई यर ड्रिम्स। तपाईँ तपाईँको जिन्दगीमा के बन्न चाहनुहुन्छ यो कुरालाई आजै तय गर्नुहोस्। तपाईँ आज मेहनत किन गर्दै हुनुहुन्छ, तपाईँ किन जिउँदै हुनुहुन्छ, अन्त तपाईँ जिउनुको अर्थ के हो, तपाईँ बाँच्नुको अर्थ के हो, तपाईँ जन्मिनुको अर्थ के हो, कुनै न कुनै रिजन त छ। तपाईँले गर्नुभएको मेहनत कुनै न कुनै रिजन त छ, तर तपाईँ कुनै उद्देश्य बिना, कुनै सपना बिना मेहनत गर्दै हुनुहुन्छ भने तपाईँको मेहनत अर्थविहीन हुने गर्छ। त्यसैले सपना देख्नुहोस्, तपाईँ तपाईँको जिन्दगीमा के बन्न चाहनुहुन्छ। यसले यो फरक पार्दैन कि सपना देख्नको लागि तपाईँ कति एजुकेटेड हुनुहुन्छ, तपाईँ कति नलेजेबल हुनुहुन्छ, तपाईँ कति धनी हुनुहुन्छ, तपाईँ कति गरिब हुनुहुन्छ, या तपाईँसँग के छ छैन, यो कुराले केही पनि फरक पार्दैन। तपाईँ के बन्न चाहनुहुन्छ यो कुरा सबैभन्दा इम्पोर्टेन्ट चिज हो। तपाईँ सफल व्यक्तिको लिस्टभित्र पढ्न चाहनुहुन्छ भने तपाईँले सपना देख्न जरुरी छ। तपाईँको वास्तवमा सपना के हो, तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँको सफलताले तपाईँको अवस्था हेर्दैन, तपाईँको सो र तपाईँ के बन्न चाहनुहुन्छ त्यो देख्ने गर्छ। त्यसैले आज तपाईँले सपना देख्न जरुरी छ, किनकि आज दुनियाँमा सपना देख्ने व्यक्तिहरूले आकाश मुड्ने प्लेन बनाए, आज सपना देख्ने व्यक्तिहरूले पानीमा कुद्ने जहाज बनाए, सपना देख्ने व्यक्तिहरू आज अन्धकार दुनियाँलाई उज्यालो बनाए। त्यसैले तपाईँले सपना देख्न जरुरी छ, सपना देख्नुहोस्। दुनियाँले के भन्छ, दुनियाँले तपाईँको सपनाप्रति कसरी एनालाइसिस गर्छ, कसरी तपाईँको आइडेन्टिफाई गर्छ, यो कुराले केही पनि फरक पार्दैन, तर तपाईँले सपना देख्न जरुरी छ। तपाईँ के प्राप्त गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको सपना के हो आज लेख्नुहोस्। रिटर्न गोल्स, तपाईँको ड्रिम्सलाई आज तपाईँको डायरीमा लेख्नुहोस् र त्यो सपना प्राप्त गर्नको लागि हरेक दिन मेहनत गर्नुहोस्। तपाईँको मेहनतले तब मात्रै मूल्य पाउँछ जब तपाईँ आफ्नो सपना प्राप्तिको लागि मेहनत गर्दै हुनुहुन्छ। आज म हरेक दिन मेहनत गर्छु, हरेक दिन बुक पढ्छु, हरेक दिन नयाँ नयाँ कुरा सोच्ने गर्छु, हरेक दिन नयाँ नयाँ काम गर्ने गर्छु, किनकि म मेरो सपना प्राप्त गर्न चाहन्छु, म मेरो सपना प्राप्तिको लागि मेहनत गर्दैछु। त्यसैले तपाईँले गर्नुभएको हरेक मेहनतको यदि रिजल्ट पाउन चाहनुहुन्छ भने, तपाईँले गर्नुभएको सङ्घर्षको, तपाईँले गर्नुभएको कामको यदि बेटरभन्दा बेटर रिजल्ट चाहनुहुन्छ भने तपाईँले सपना देख्न जरुरी छ। यदि 2023 बेटर रिजल्ट पाउनु छ भने तपाईँले आफ्नो सपना प्राप्तिको लागि काम गर्न जरुरी छ। त्यसैले आज तपाईँले सपना देख्नुहोस्, तपाईँको सपना लेख्नुहोस्। नम्बर 2, क्लियरिफाई यो रिजन। तपाईँ त्यो सपना किन प्राप्त गर्न चाहनुहुन्छ त्यसको रिजन क्लियर गर्नुहोस्, किनकि तपाईँले सपना देखिसके पछाडि तपाईँले त्यो सपना देख्नुको कारण पत्ता लगाउनु भएन, त्यसको कारण रिजन खोज्नु भएन, तपाईँ त्यो सपनाको हकदार कहिले पनि बन्न सक्नुहुन्न। दुनियाँमा हेर्नुहोस्, तपाईँ सपना प्राप्त गर्नको लागि अगाडि बढिसके पछाडि कयौँ अब्सटागलहरू आउँछन्, तपाईँमा धेरै च्यालेन्जेसहरू आउँछन्, तपाईँसँग यस्तो अवस्था पनि आउँछन् तपाईँलाई अभावै अभावले पिरोल्नेछ, तपाईँ दुःखै दुःखले तपाईँलाई सताउनेछ। तर त्यो अवस्था पनि तपाईँ कन्सिस्टेन्टली, तपाईँ स्टेबल भएर अगाडि बढ्नको लागि एउटा चिजले सपोर्ट गर्छ, तपाईँको रिजन, तपाईँको वाइ। कि मानिस हामी जन्मियौँ खानको लागि, मर्नको लागि मात्रै जन्मेको हो र, यो त पशुले पनि गरिरहेको छ, राइट? पशुले पनि गरिरहेको छ, जन्मिने मर्ने बच्चा जन्माउने त पशुले पनि गरिरहेको छ, बहुत इमान्दारीको साथ गरिरहेको छ। अनि हामीले पनि त्यही मात्रै गरिरहेको छौँ भने हामी पशु र मानवमा केही फरक र केही डिफ्रेन्स छ र? अभियसली छैन। मानव यसरी बनाइयो कि मानवले बहुत अद्भुत काम गर्न सक्छ, त्यो अद्भुत शक्ति तपाईँभित्र पनि छ। आज तपाईँलाई पढ्न मन लाग्दैन, बिहान उठ्न मन लाग्दैन, तपाईँले कम्फर्ट जोनभित्र बस्ने बानी बनिसकेको, तपाईँ कम्फर्ट जोनबाट बाहिर निस्किनै सक्नु भएको छैन। किनकि तपाईँले तपाईँको सपना किन प्राप्त गर्न चाहनुहुन्छ,
तपाईँ किन पढ्ने, तपाईँले किन सङ्घर्ष गर्ने, किन त्यो कम्फर्ट जोनबाट बाहिर निस्किने भन्ने रिजन नै क्लियर गर्नु भएन। त्यसैले तपाईँको रिजन, तपाईँको पर्पोज क्लियर गर्नुहोस्। आउनुहोस् अझ मजाले क्लियरली बुझौँ रिजनको इम्प्याक्ट कति धेरै पर्छ, रिजनले कति धेरै असर पार्छ भन्ने कुरा। तपाईँ फर इक्जाम्पल एउटा बन्द कोठाभित्र थुनिएको हुनुहुन्छ, बाहिरबाट तपाईँलाई बन्द गरिएको छ, त्यसभित्र तपाईँले चिच्चाएको कसैले पनि सुन्दैन, तपाईँको आवाज कसैले सुन्नेवाला पनि छैन, तपाईँ बन्द कोठाभित्र थुनिनु भएको छ। अब तपाईँलाई तिर्खाले भोगले आकुल व्याकुल हुनुहुन्छ र पानीको नाममा केही पनि छैन, खानेको नाममा केही पनि छैन, त्यहाँ बस एउटा वासरुम अर्थात् टोइलेट छ। अब भन्नुहोस् त्यो तिर्खाले आकुल व्याकुल भएर तपाईँ मृत्युसँग तडपिँदै गर्दाखेरि त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? तपाईँ अन्तिम अप्सन चुज गर्नुहुन्छ, तपाईँको आफ्नो टोइलेट तपाईँ आफैले पिउनुहुन्छ। त्यो अवस्थामा किन पिउनु भयो? तपाईँको रिजन क्लियर छ कि तपाईँ बाँच्नु छ, तपाईँको तिर्खा मेट्नु छ, तपाईँले आफ्नै टोइलेट पनि पिउनको लागि पनि मजबुर हुनुभयो। तपाईँले गर्न मन नलागेको काम तब गर्न थाल्नुहुन्छ जब तपाईँको रिजन, तपाईँको पर्पोज क्लियर हुन्छ। त्यसैले आइडेन्टिफाई योर रिजन। सपनादेखि पछाडि त्यो सपना पुरा गर्नको लागि तपाईँले त्यसको वाइ क्लियर गर्न जरुरी छ। वाइ सबैभन्दा इम्पोर्टेन्ट चिज हो। तपाईँलाई कसैले डिमोटिभेट, तपाईँलाई कसैले क्रिटिसाइज गर्दैछ भने त्यो अवस्थालाई ट्याकल गर्ने, त्यो अवस्थामा तपाईँ स्टेबल रहने एउटै मात्रै सोर्स हो तपाईँको रिजन। त्यसैले रिजन क्लियर गर्नुहोस्। 2023 तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। सो नम्बर 3, बी प्यासनेट। तपाईँले आफ्नो सपना प्राप्त गर्नको लागि तपाईँ धैर्यवान बन्न जरुरी छ। एकैपल्टमा तपाईँ तपाईँको सपना प्राप्त गर्न सक्नुहुन्न, किनकि आज जति पनि सफल व्यक्तिहरू छन् हजारौँ प्रयास पछाडि मात्रै सफल भएको छन्। त्यसैले पहिलो प्रयासमा तपाईँले त्यो ठाउँलाई छोड्ने होइन, तपाईँले निरन्तर मिहिनेत गर्न जरुरी छ। प्यासन्स, धैर्यवान बन्न जरुरी छ। फरक पर्दैन कि तपाईँको वरिपरिको मान्छे सफल भयो, यो कुरामा कहिले पनि चिन्तित नहुनुहोस् कि तपाईँको साथी सफल भयो, तपाईँको छिमेकी सफल भयो। हरेक चिजको समय अवधि हुन्छ, तपाईँको नि समय आउँछ एक दिन। तपाईँ निरन्तर धैर्यवान भएर मेहनत गर्नुहोस्। एक दिन तपाईँको नि त्यो दिन आउनेछ, तपाईँको वरिपरि, तपाईँको छरछिमेक, तपाईँको क्रिटिसाइज गर्ने हरेक व्यक्तिले तपाईँको प्रशंसा गर्नेछ, तर तपाईँ धैर्यवान बनेर अगाडि बढ्न जरुरी छ। धैर्यताको बेस्ट इक्जाम्पल हामी थोमस अल्वा एडिसनबाट सिक्न सक्छौँ। उहाँले यो संसारलाई उज्यालो बनाउनको लागि 9,999 पटकसम्म प्रयास गर्नुभयो। हुनसक्छ तपाईँले मेहनत गर्दा गर्दै तपाईँसँग भएको हरेक चिज गुम्यो, तपाईँको सम्पत्ति गुम्यो, तपाईँको फ्रेन्ड गुम्यो, तर तपाईँ निरन्तर अगाडि बढ्न जरुरी छ। यसको इक्जाम्पल हामी इलोन मस्कबाट मजाले सिक्न सक्छौँ। इलोन मस्क जतिखेर चन्द्रमा जाने रकेट बनाउनु त्यतिखेर उहाँले 3 टाइमसम्म असफल हुनुभएको थियो। उहाँको सम्पत्ति, उहाँको फ्रेन्ड, उहाँको सबै चिज सकिँदै गर्दाखेरि 4th पटक प्रयास गर्दै गर्दाखेरि उहाँ संसारकै सफल व्यक्ति र संसारकै सबैभन्दा धनी व्यक्तिको रूपमा चिनिनु भएको छ। त्यसैले धैर्यवान बन्न जरुरी छ। धैर्यताले हरेक चिज सम्भव छ। धैर्यताले पानीलाई आकाशमा उडाउन सकिन्छ। पानीलाई आकाशमा उडाउनको लागि तपाईँ त्यतिखेरसम्म धैर्य बन्नुहोस् जतिखेरसम्म त्यो पानी बाफ भन्दैन, र फेरि त्यही पानीलाई हामी डोकोमा पनि बोक्न सक्छौँ। तपाईँलाई अचम्म लाग्न सक्छ पानीलाई कसरी डोकोमा बोक्ने। तपाईँ त्यतिखेरसम्म धैर्य गर्नुहोस् जतिखेरसम्म त्यो पानी बरफ भन्दैन। सो हरेक चिज सम्भव छ। तपाईँ धैर्यवान भएर अगाडि बढ्नुहोस्। बी प्यासनेट। नम्बर 4, हार्डवर्क। तपाईँले हदभन्दा ज्यादा मेहनत गर्न जरुरी छ। तपाईँले जिउ ज्यान दिएर मेहनत गर्न जरुरी छ। तपाईँको भोग, तिर्खा, निन्द्रा केही समयको लागि त्याग्न जरुरी छ। तपाईँले आज गर्नुभएको मेहनत एक न एक दिन अवश्य रिजल्टको रूपमा आउनेछ। त्यसैले आज यसरी मेहनत गर्नुहोस्, तपाईँले आफ्नो सपना प्राप्तिको लागि भोग, तिर्खा, निन्द्रालाई छोडेर अगाडि बढ्नुहोस्। तपाईँको विलासितालाई छोडेर अगाडि बढ्नुहोस्। तपाईँको अल्छीलाई त्यागेर डरलाई छोडेर अगाडि बढ्नुहोस्। हार्डवर्क गर्न जरुरी छ, मेहनत गर्न जरुरी छ माई डियर फ्रेन्ड्स। सो धेरैजनाले तपाईँले भन्नुभएको होला सफलताको लागि सङ्घर्ष गर्न जरुरी छ। सो निरन्तर सङ्घर्ष गर्न जरुरी छ माई डियर फ्रेन्ड्स। नम्बर 5, बी हेल्दी। अब स्वस्थ पनि हुन जरुरी छ है। तपाईँ हामी सफल बन्न चाहन्छौँ भने हेल्दी पनि हुन जरुरी छ। आजैबाट तपाईँले तपाईँको एक्टिभिटिजलाई बढाउनुहोस्। तपाईँ बिहानै उठ्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, तपाईँले जगिङ गर्नुहोस् होइन, वर्कआउट गर्नुहोस्। आजैबाट तपाईँ हेल्दी एक्टिभिटिजहरू पनि गर्न जरुरी छ। आज हेर्नुहुन्छ भने हरेक इन्भाइरोमेन्ट केमिकलाइज भइसकेको छ। आज डे टु डे बिरामीको सङ्ख्या बढिरहेको छ। हस्पिटलमा बिरामी राख्ने ठाउँ छैन। त्यसैले तपाईँ अब हेल्दी पनि हुन जरुरी छ। नम्बर 6, अकाउन्टेबिलिटी। तपाईँले अकाउन्टेबिलिटी राख्न जरुरी छ। तपाईँले कति मेहनत गर्दै हुनुहुन्छ, तपाईँको सपना प्राप्त गर्नको लागि कति मेहनत गर्नुपर्ने थियो, आज तपाईँले कति मेहनत गर्दै हुनुहुन्छ। तपाईँले डेली एक्टिभिटिजमा तपाईँले तपाईँको अकाउन्टेबिलिटी राख्न जरुरी छ। तपाईँसँग भएको 24 घन्टा कहाँ कहाँ खर्च गर्दै हुनुहुन्छ, तपाईँले अर्निङ गर्नुभएको सम्पत्ति अर्थात् पैसा तपाईँले कहाँ कहाँ लगानी गर्दै हुनुहुन्छ, कहाँ कहाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ। दुनियाँमा त्यही चिज मात्र रिटर्न हुन्छ जुन चिज इन्भेस्टमेन्ट गरिएको हुन्छ। तपाईँले यदि एक्सपेन्सेसलाई ज्यादा गरिरहनु भएको छ र
तपाईँको इन्भेस्टमेन्टलाई कम गरेर भएको छैन, तपाईँ कहिले पनि सक्सेस बन्नेवाला हुनुहुन्न। त्यसैले तपाईँको समय, तपाईँको इनर्जी र तपाईँको पैसाले कहाँ कहाँ खर्च गरिदिनुहुन्छ, कहाँ कहाँ इन्भेस्ट गरिदिनुहुन्छ, यो कुरालाई तपाईँलाई अकाउन्टेबिलिटी राख्न जरुरी छ। यसलाई क्यालकुलेटिभ हिसाबले अगाडि बढाउनु जरुरी छ। त्यही भएर आजैबाट तपाईँको ह्याबिटमा, तपाईँको जीवनमा अकाउन्टेबिलिटी बिल्डअप गर्नुहोस्। अवोइड डिस्ट्र्याक्सन। आज डिस्ट्र्याक्सनको सोर्स यति धेरै छ कि कुरै नगरौँ। होइन, दुनियाँमा सोसियल मिडिया जतिखेर क्रिएट गरियो मान्छेको लागि क्रिएट गरिएको थियो, मान्छेले सोसियल मिडियालाई चलाउनको लागि क्रिएट गरेको थियो। तर अहिलेको अवस्थामा आउँदै गर्दा सोसियल मिडियालाई मान्छेलाई चलाइरहेको छ। आज मान्छे सोसियल मिडियामा यति भुलिरहेको छ कि आफ्नो सपना, आफ्नो ड्रिम, आफूले के चाहन्छु, आफ्नो आइडेन्टिटी नै बिर्सिसकेको छ। त्यसैले तपाईँले त्यो चिज आजैबाट छोड्नुहोस् जसले तपाईँलाई डिस्ट्र्याक्ट गर्छ। सोसियल मिडियालाई तपाईँले चलाउनु पऱ्यो। सोसियल मिडियालाई तपाईँलाई नआज तपाईँ फाल्तुको रिल हेरेर, फाल्तुको सिरियल हेरेर, फाल्तुको भिडियो हेरेर, फाल्तुको मुभी हेरेर, फाल्तुको भिडियो हेरेर तपाईँको समय बर्बाद गर्दै हुनुहुन्छ भने तपाईँ जिन्दगीमा कहिले पनि सफल बन्नेवाला छैन। 2022 जस्तो बन्यो, 2023 पनि त्योभन्दा बेकार बन्नेवाला छ। त्यसैले 2023 यदि बेटर बनाउनु छ भने तपाईँको डिस्ट्र्याक्सनलाई आजैबाट छोडिदिनुहोस्। डिस्ट्र्याक्सन छोड्नको लागि तपाईँले सर्कल चेन्ज गर्न जरुरी छ। तपाईँको सर्कललाई आजैबाट चेन्ज गर्नुहोस्। तपाईँको सर्कल कस्तो छ त्यो अनुसार पनि तपाईँको फ्युचर बन्ने गर्छ। राइट, यो सर्कल डिटरमाइन यो फ्युचर भन्छ। त्यही भएर आजैबाट तपाईँको सर्कललाई चेन्ज गर्नुहोस्। जुन सर्कलले तपाईँलाई डिस्ट्र्याक्सन गर्छ, तपाईँको सपनाबाट बाहिर धकेल्छ, त्यो सर्कल आजैबाट छोडिदिनुहोस्। जुन सर्कलले तपाईँलाई हरेक पटक डिमोटिभेट, नेगेटिभ बनाउँछ, त्यो व्यक्तिले आजैबाट छोडिदिनुहोस्। र तपाईँको जिन्दगीमा त्यो चिज इन्क्लुड गर्नुहोस् जुन चिजले तपाईँको सपना प्राप्तिको लागि सपोर्ट गर्छ। सोसियल मिडियामा त्यही भिडियो हेर्नुहोस्, त्यही मात्रै चिज हेर्नुहोस् जसले तपाईँको सपना प्राप्तिको लागि इन्स्पायर गर्छ, सपना प्राप्तिको लागि अगाडि बढ्नको लागि बुस्ट गर्ने गर्छ। सो एभोइड डिस्ट्र्याक्सन। नम्बर 8, अलवेज बी एक्सन टेकर। सफलता त्यही व्यक्तिले पाउँछ जो व्यक्ति एक्सन टेकर छ। अपर्च्युनिटी भन्ने चिज कहिलेकाहीँ अभावमा, कहिलेकाहीँ दबावमा, कहिलेकाहीँ समस्याको रूपमा हुने गर्छ क्या। तर त्यो अवस्थामा तपाईँले एक्सन लिन सक्नु भएन, तपाईँ जहिले पनि भोलि गर्छु अर्थात् तपाईँले कहिले जहिले पनि थाती राख्नु भएन, तपाईँ कहिले पनि सफल भन्नै सक्नुहुन्न। त्यसैले तपाईँले आज गर्ने काम आजै गर्नु पऱ्यो क्या। यदि एक्सन लिनु भएन भने बेकार हुन्छ तपाईँको सपना, तपाईँको रिजन होइन, बेकार हुन्छ। तपाईँले एक्सन लिन जरुरी छ। रिजल्ट तब मात्रै आउँछ जब तपाईँ एक्सन लिनुहुन्छ। यो कुरालाई तपाईँले एकचोटि रिमाइन्ड गर्नुहोला। तपाईँको जीवनमा आउटकम कसरी आउँछ भन्दा तपाईँको एक्सन कस्तो हुन्छ त्यो चिजले तपाईँको आउटकमलाई तय गर्ने गर्छ। सो नम्बर 9, जुन चिजले तपाईँको जिन्दगीमा साँच्चिकै मिराकल गर्नेवाला छ, तपाईँको फाइनेन्सियलीदेखि तपाईँको नयाँ फेमिलीलाई पनि साँच्चिकै रोशन अर्थात् मिराकल गर्नेवाला छ। 2023 मिराकल हुनेवाला छ। जुन चिज रहेको छ, बिल्ड योर नेटवर्क। तपाईँले आफ्नो नेटवर्कलाई क्रिएट, योर नेटवर्क, आफ्नो नेटवर्क क्रिएट गर्न जरुरी छ। किनकि आज हेर्नुहुन्छ भने हरेक सफल व्यक्तिले आफ्नो नेटवर्क क्रिएट गरेका छन्। तपाईँले पनि आफ्नो नेटवर्क क्रिएट गर्न जरुरी छ। अहिलेसम्म तपाईँ दर्शक बन्नुभयो, कहिले पनि प्रेजेन्टर बन्नु नै भएन। यदि तपाईँले आफ्नो नेटवर्क बिल्डअप गर्नुहुन्न भने तपाईँको आफ्नो सिस्टम पनि क्रिएट हुँदैन। जब तपाईँ आफ्नो सिस्टम क्रिएट गर्नुहुन्न तब तपाईँ अरू कसैको सिस्टममा गएर गुलाम बन्नुपर्ने हुन्छ। यदि तपाईँ ओनरसिप लिन चाहनुहुन्छ, यदि तपाईँ आफू मालिक बन्न चाहनुहुन्छ भने आफ्नो नेटवर्क बिल्डअप गर्न जरुरी छ, आफ्नो सिस्टम क्रिएट गर्न जरुरी छ। नेटवर्क इज इक्वल टु तपाईँको करेन्सी। तपाईँको नेटवर्क नै तपाईँको करेन्सी। आज एनसीले के गरेको छ, सुरु सुरुमा आफ्नो नेटवर्क बिल्डअप गर्यो, अनि त्यही नेटवर्कबाट उसले हरेक दिन पैसा कमाउँछ, हरेक सिम कार्डबाट उसले आफ्नो पैसा कमाउँछ। आज बिलगेट्सले के गर्यो, संसारभरि आफ्नो नेटवर्क बिछायो, आफ्नो सञ्जाल बनायो, आज त्यही सञ्जालबाट ऊ आज संसारै करोडपति बन्यो। आज विनोद चौधरीले के गर्यो, हरेक व्यक्तिसँग आफ्नो नेटवर्क क्रिएट गरेर आज त्यसैले गर्दाखेरि ऊ आज सफल छ। त्यसरी आफ्नो नेटवर्क क्रिएट गर्नुहोस्। दुनियाँले तपाईँलाई नेटवर्क क्रिएट गर्नु गलत भन्छ या भन्दैन यो कुरा छोडिदिनुहोस्। तर तपाईँ निरन्तर लागि पर्नुहोस्। तपाईँले 2023 सबैभन्दा बेस्ट नेटवर्क क्रिएट गर्नुहुन्छ भने 2024 तपाईँको प्यासिभ इन्कम स्टार्ट, तपाईँको नेम फेम, तपाईँको आइडेन्टिटी, तपाईँको सबै चिज परिवर्तन हुनेवाला छ, ड्रास्टिकली चेन्ज आउनेवाला छ। त्यसैले बिल्ड योर नेटवर्क। सो नम्बर 10 लास्ट रहेको छ, यो सबैभन्दा इम्पोर्टेन्ट, तपाईँले नोट गर्नु होला, तपाईँले ध्यानमा राख्नु होला। अलवेज बी थ्याङ्कफुल। तपाईँको जिन्दगीमा जस्तो सुकै अवस्था आउँछ त्यो चिज हरेक अवस्थालाई तपाईँले धन्यवाद दिनुहोस्। किनकि समस्या यो कारणले आउँछ कि तपाईँले त्यो समस्या सल्भ गर्न सक्नुहुन्छ। किनकि दुनियाँमा जतिसुकै ठुलो तालचा भने पनि त्यसको चाबी बन्छ बन्छ। हरेक समस्याको एउटा न एउटा सल्युसन हुन्छ। त्यसैले हरेक समय तपाईँ थ्याङ्कफुल हुनु जरुरी छ। तपाईँ कस्तो परिवारमा जन्मिनु भयो, तपाईँको बाबा मम्मीले तपाईँलाई पढाउनु भयो पढाउँदैन, या जस्तो सुकै त्यो हरेक चिज तपाईँले थ्याङ्कफुल हुन जरुरी छ। किनकि समस्या जतिखेर समाधान हुन्छ त्यतिखेर नयाँ
इनोभेसन हुने गर्छ। संसार अन्धकार थियो, त्यो समस्या थियो, जसलाई उज्यालो बनाउनको लागि थोमस अल्वा एडिसनलाई चिम बनाउनु उहाँ संसारकै सबैभन्दा ठुलो आविष्कारको रूपमा चिनिन्छ। आज पनि हरेक व्यक्तिले उहाँको नाम लिने गर्छ। है, हिजोको दिनमा मान्छे हिँड्नलाई गाह्रो थियो, बाटोमा पैदल हिँड्नु पर्थ्यो, त्यो समस्या थियो। जसले आज गाडी बनायो त्यो व्यक्ति आज संसारकै सबैभन्दा सफल व्यक्ति छ। हिजो पानीमा मान्छे तैरिनको लागि अब समस्या थियो, त्यो समस्या जसले समाधान गर्यो त्यो व्यक्ति आज सफल छ। त्यही भएर समस्या तपाईँको जीवनमा आउँदैछ भने तपाईँलाई सफल बनाउनको लागि आउँछ। त्यसैले हरेक समय तपाईँ थ्याङ्कफुल हुन जरुरी छ, हरेक चिजमा तपाईँ कृतज्ञता व्यक्त गर्न जरुरी छ। सो माई डियर फ्रेन्ड्स, कि तपाईँले यो 10 चिजलाई आजैबाट इम्प्लिमेन्ट गर्न स्टार्ट गर्नुहुन्छ भने अभियसली 2023 अभियसली मिराकल इयर बन्नेवाला छ। जहाँ जाँदा भिडियोको अन्त्यमा तपाईँलाई एउटा स्टोरी सेयर गर्न चाहन्छु। तपाईँले मैले 10 काम बताएँ 2023 कसरी बेटर बनाउने, तपाईँले यो इम्प्लिमेन्ट गर्नको लागि यो 2 मिनटको स्टोरी सुन्नुहुन्छ भने तपाईँ जसरी पनि इम्प्लिमेन्ट गर्नुहुन्छ तपाईँको जिन्दगीले साँच्चीको युटर्न लिनेवाला छ। एकपटक एउटा जङ्गलमा पूर्ण रूपमा आगो लागिरहेको थियो, पुरै आगो लागिरहेको अवस्थामा त्यहाँ एउटा चिल थियो, एउटा कौवा थियो, र चिलले आफ्नो पकेटमा पानी ल्याउँदै त्यो आगोलाई निभाउने कोसिस गरिरहेको थियो। पानीमा जाँदै आफ्नो पकेटमा पानी ल्याउँदै थोपा थोपा पानीले आगो निभाउने कोसिस गरिरहेको थियो। त्यो देखेर कौवा हाँस्दै भन्यो, हा हा हा, तैँले यो एक एक थोपा ल्याएको पानी यो आगो कसरी निभिन्छ। जब कौवाले यो भन्यो, चिलले यस्तो एन्सर दियो जसले तपाईँ र मेरो जिन्दगीलाई चेन्ज गर्न सक्छ। ध्यान दिएर सुन्नु होला यो चिलले दिँदै गरेको एन्सर। चिलले एन्सरको रूपमा दियो, जतिखेर दुनियाँमा इतिहासको चर्चा हुन्छ त्यतिखेर तेरो नाम तमासा हेर्नेवालामा लेखिन्छ भने मेरो नाम आगो निभाउनेवालामा लेखिन्छ। यसको मतलब एउटै सिचुएसन तपाईँले गरेको प्रयासले गर्दाखेरि त्यसमा रिजल्ट आउँछ भन्ने नै छैन, राइट? तपाईँले गरेको हरेक मेहनतको, तपाईँले गरेको हरेक स्ट्रगलको रिजल्ट 100% सक्सेस नै हुन्छ भन्ने छैन। तर तपाईँ तमासा हेर्नेवाला बन्न चाहनुहुन्छ या इतिहास रच्दै गर्दाखेरि तपाईँ प्रयास गर्नेवालाभित्र पढ्न चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ। त्यसैले यो 10 काम आजैबाट तपाईँको जिन्दगीमा इम्प्लिमेन्ट गर्न स्टार्ट गर्नुहोस्। तपाईँको जिन्दगीमा भएको हरेक अब्सट्रागललाई चिरेर अगाडि बढ्नुहोस्। तपाईँको जिन्दगीमा भएको हरेक समस्या दबाबलाई चिरेर फोरेर अगाडि बढ्नुहोस्। तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन, 2023 मिराकल हुनबाट कसैले पनि रोक्न सक्दैन। सो माई डियर फ्रेन्ड्स, तपाईँले आजैबाट अगाडि बढ्नुहोस्। तपाईँहरूमा फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकनलाई हिट गरेर अल नोटिफिकेसनलाई अल गर्नुहोस्। यस्तै भिडियोहरू तपाईँहरूमा ल्याउँदै गर्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।